गृहमन्त्री सुदन गुरुङलाई साथीहरू कसले फसाएको रहेछ त? यो भिडियो सुन्नुहोस् त। हामी सुदनका बारेमा डकुमेन्टहरू दिन्छौँ, यो इस्युहरू दिन्छौँ, लिङ्कहरू दिन्छौँ। तपाईँले नेपालभरि फैलाएर चाहिँ अनि यसको इज्जत खराब गर्नुपर्छ, धप्पा लगाइदिनुपर्छ र यसलाई गृहमा फर्काउन दिनु हुँदैन। त्यस बाबत 10 लाख दिन्छौँ। त्यो 10 लाख हामीले लिन्छौँ, ल्याऊ भनेर हामीले भनेका छौँ। त्यहाँ यो 50,000 हामीले एक्सेप्ट गरेका छौँ, ढोकामा फालेर गएको छ। हामीले लिँदैनौँ भनेर त ढोकामा छोडेर गयो होला नि। त्यो अडियो मैले चाहिँ उपहार ल्याऊ, उपहार छोडेर जाऊ भनेको छु। अनि उपहारमा उसले पैसाको कुरा गरेको छ। बरु पछि उसले कोट्याइ सोधिरहेको छ लिखितमा, तिमीले 1 लाख पायौ। त्यो प्रमाण लिखित जवाफै फुत्काएर पाएँ भन्ने पार्नलाई मैले त भनेको छु नि। उसले केही पायो भन्दाखेरि मैले मेरो स्टाफले लिएको होला, होइन? मैले त पाएको छैन, लिएको छैन भनेको छु त मैले। त्यो देखाओस् न, ल लिएकै छु, पाएकै छु भने देखाओस् न। मैले मागेको छु, त्यो अडियो छ, मैले कल गरेको हो। त्यो त अब तपाईँ अनुसन्धानको घेरामा